मण्डली परिवार सबैजनालाई जय मसीह। आजको इस्टर सन्डेको आराधना सेवामा सबैजनालाई स्वागत छ। आज हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन अनि हामी यो समय रमाउँदै खुसी हुँदै उत्साहित हुँदै हाम्रो प्रभुलाई हामी आराधना चढाउनेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि म वचनको सानो खण्ड पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तर स्वर्गदूतले ती स्त्रीलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। हाम्रो प्रभु चाहिँ जीवित भई उठ्नु भएको छ। हाम्रो प्रभु हाम्रो निम्ति बौरी उठ्नु भएको छ। यो समय हाम्रो आँखाहरू हामी चिम्म गर्नेछौँ, हाम्रो हातहरू हामी स्वर्गतिर उचाल्नेछौँ। सब मानिसका हुन् छुटकाराको गीत यो, मुक्तिदाता गर्छन् स्वतन्त्र। मृत्यु खैते रोकी, पापको श्राप टुटेको, मृत्यु चिहानको
पुनरुत्थान उहाँ नै हुनुहुन्छ। उहाँ सदा सर्वदा एक समान रहनुहुने प्रभु हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने प्रभु। प्रभु तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। प्रभु यदि क्रुसको मृत्यु प्रभु तपाईँले नभोग्नु भएको भए, प्रभु तपाईँ हाम्रो निम्ति बौरी नउठ्नु भएको भए प्रभु हाम्रो कुनै अस्तित्व नै हुने थिएन। प्रभु हामीले मुक्ति नै पाउने थिएनौँ प्रभु। तर तपाईँ हाम्रो निम्ति आउनुभयो, यस संसारमा मानिसको चोला लिएर आउनुभयो अनि हाम्रो निम्ति मर्नुभयो, थुकाइ कुटाइ सहनुभयो अनि आजको दिन हाम्रो निम्ति बौरी उठेर आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछ। प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई मेरा ओठले सदैव गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई मेरा ओठले सदैव गाउनेछु गीत
हालेलुया। प्रभु धन्यवाद, प्रभु धन्यवाद। हालेलुया। हिरा बरा शकरिरा बरा यान्दे हिरा रा बरा शकर। महान प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ हाम्रो निम्ति यस संसारमा आउनुभयो, क्रुसमा टाँगिनुभयो अनि तेस्रो दिनमा हाम्रो निम्ति बौरी उठ्नुभयो। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको समयको लागि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हाम्रो सारा आराधना, महिमा, भक्ति तपाईँलाई चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैजनालाई जय मसीह। आज हामी प्रभु येशूको पुनरुत्थानको दिनको सम्झनामा हामी यहाँ भेला भएका छौँ। त्यसैले सबैलाई ह्याप्पी इस्टर भन्न चाहन्छु। आजको हाम्रो वचनको खण्ड रहेको छ पहिलो पत्रुस 1:3-9। यसलाई म नेपाली बाइबलको पुरानो संस्करणबाट पढ्न जाँदैछु। पहिलो पत्रुस 1:3-9 यसरी लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुनुहुन्छ, जसले आफ्नो ठुलो कृपा अनुसार मरेकोबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि नयाँ जन्म दिनुभयो। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको अविनाशी, विशुद्ध र नष्ट नहुने हकको निम्ति,
तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिर समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएको छौ, जसमा तिमीहरू अहिले दरकार परि गएमा अलि बेरको निम्ति नाना किसिमका परीक्षाको तकलिफमा पर्छौ, तापनि तिमीहरू खुबै रमाउँछौ कि तिमीहरूको विश्वासको प्रमाण नष्ट हुने सुनभन्दा ज्यादै किम्तीको हुनाले यो आगोबाट जाँचिने भए तापनि येशू ख्रीष्टको प्रकाशमा प्रशंसा, महिमा र आदरमा पाइयोस्, जसलाई तिमीहरूले नदेखे तापनि तिमीहरू प्रेम गर्छौ, जसलाई तिमीहरू अहिले देख्दैनौ तापनि विश्वास गरेर अवर्णीय आनन्द र महिमाको भरिपुरीले तिमीहरू उहाँमा अत्यन्तै रमाउँछौ र तिमीहरूका विश्वासको फल अर्थात् तिमीहरूको आत्माको मुक्ति पाउँछौ। परमेश्वरले यस वचन पढाइमा आशिष दिनुभएको होस्। अनि आजको शीर्षक रहेको छ पुनरुत्थानको जीवित आशामा हाम्रो जिम्मेवारी। हामी पहिलो पत्रुस 1:3-9 रहेर प्रभु येशूको पुनरुत्थानको बारेमा हेर्नुको साथसाथै परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ र परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। पहिलो बुँदा रहेको छ परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ। पहिलो पत्रुस 1:3-5 बाट हामी हेर्नेछौँ। 1 र 2 पदमा पत्रुसले आफ्नो परिचय दिँदै विभिन्न ठाउँमा छरिएर रहेका विश्वासीहरूलाई अभिवादन गरेका छन्। अनि 3 पदमा फेरि तिनले प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यको भनेर प्रशंसा गरेका छन्। त्यसपछि पद 3मा लेखिएको छ जसले आफ्नो ठुलो कृपा अनुसार, अर्थात् परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ भन्ने उत्तरमा चाहिँ परमेश्वरले हामीलाई ठुलो कृपा गर्नुभएको छ। हाम्रो परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। उहाँको कृपा अत्यन्तै ठुलो छ। उहाँको कृपाको कारण जुन सजाय हामीले भोग्नु पर्ने हो हामीले त्यो भोग्नु परेको छैन। मानिस जन्मिँदै पाप स्वभावमा जन्मेको हुन्छ। उदाहरणको लागि कुनै बालकलाई हामीले उसलाई रुनलाई सिकाउनु पर्दैन, लोभ गर्न सिकाउनु पर्दैन, झुट बोल्न सिकाउनु पर्दैन। 2-3 वर्षको बालकलाई हामीले उसको सामु केही मिठाई राखिदियौँ अनि उसलाई यो मिठाई नखानु है भनेर हामी कतै पर गयौँ भने फर्केर आउँदा त्यो बालकले त्यो मिठाई खाएको हुन्छ। प्राय जसो बालकले त्यो मिठाई खाएको हुन्छ। अनि जब हामी उसलाई सोध्छौँ यो मिठाई तिमीले खाएको हो भनेर भन्दाखेरि उसले होइन भनेर भन्छ, जबकि हामी उसको हातमा मिठाईहरू देख्न सक्छौँ। अनि यो सब पाप स्वभावको कारणले हो। अनि हामी जान्दछौँ पापको ज्याला मृत्यु हो। तर पनि परमेश्वरको महान कृपाको कारण परमेश्वरले हाम्रो पापको दण्ड भोग्नको निम्ति प्रभु येशू ख्रीष्टलाई मानिसको रूपमा पृथ्वीमा पठाउनु भयो। प्रभु येशूले हामीले गरेको सबै पापहरूको दण्ड एकैचोटि क्रुसमा सहिदिनु भयो र हामीलाई पापको दण्डबाट छुटकारा दिनुभयो। यसरी हामीले पाउनुपर्ने दण्ड नपाउनु नै उहाँको कृपा हो र हामीले उहाँबाट ठुलो कृपा पाएका छौँ। भजन सङ्ग्रह 103:17 पुरानो संस्करणमा यसरी लेखिएको छ, तर परमप्रभुको कृपा भने उहाँको भय मान्नेहरूमाथि युग युगसम्म रहन्छ। परमेश्वरको कृपा उहाँको भय मान्नेहरूमाथि युग युगसम्म रहन्छ भनेर यहाँ भनिएको छ। अब फेरि हामी 3 पदमा नै हेर्छौँ अनि त्यहाँ लेखिएको छ मरेकोबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा, अर्थात् परमेश्वरले ख्रीष्ट येशूलाई मरेकाहरूबाट जीवित पार्नु भएको छ। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो तर मरे हुनु भएन। उहाँलाई गाडियो तर उहाँ तेस्रो दिनमा फेरि जीवित हुनुभयो। परमेश्वरले उहाँलाई जीवित पार्नु भएको हामीले लुका 24:1-12 हेऱ्यौँ भने पुनरुत्थानको दिन बिहान सबेरै जब स्त्रीहरू बहुमूल्य द्रव्य अनि लेप लिएर जब उनीहरू चिहानमा जान्छ, त्यहाँ चिहानको ढुङ्गा हटाइसकेको हुन्छ। जब उनीहरू चिहानभित्र पस्छ त्यहाँ चिहानभित्र चाहिँ प्रभु येशूको शरीरलाई उनीहरूले पाउँदैन अनि उनीहरू अल्मलिन्छ। अनि त्यति नै खेर चम्किलो पोसाक भएको 2 जना पुरुषहरू उनीहरूले देख्छ अनि उनीहरूले भन्छ कि प्रभु येशू जीवित भई उठ्नु भएको छ भनेर भन्छ। त्यसपछि उनीहरू यो चिहानबाट निस्केर यो खबर
11जना चेलालाई अनि अरू चेलाहरूलाई बताउँछ। धर्मशास्त्रमा लेखेको यस खण्डबाट हामी जान्दछौँ कि प्रभु येशू जीवित भई उठ्नु भएको छ, उहाँको पुनरुत्थान भएको छ, उहाँ जीवित हुनुहुन्छ, हाम्रो प्रभु येशू जीवित हुनुहुन्छ भन्ने कुरा हामी पाउँछौँ। अझै हामीले 3 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, जीवित आशाको निम्ति। अर्थात् परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ भन्दाखेरि त परमेश्वरले हामीलाई जीवित आशा दिनुभएको छ। प्रभु येशू ख्रीष्ट मरेको मरे हुनुभएको भए हाम्रो निम्ति आशा हुने थिएन, हाम्रो आशा पनि मरेको हुने थियो, तर उहाँ जीवित भई उठ्नु भएको छ। हामीले लुका 24 13देखि 27 हेऱ्यौँ भने यो पुनरुत्थान भएको घटनामा हेऱ्यौँ भने प्रभु येशू पुनरुत्थान भइसक्नु भएको हुन्छ अनि प्रभु येशूका चेलाहरूमध्ये 2 जना यरुशलेमबाट इमाउस 11 किलोमिटरको पर रहेको इमाउसको बाटोमा इमाउस गाउँमा बाटो भएर गइरहेको हुन्छ अनि त्यहाँ जाने क्रममा उनीहरू घटेका घटनाहरूको बारेमा छलफल गर्दै बहस गर्दै गइरहेका हुन्छन्। त्यतिखेर प्रभु येशू उनीहरूको साथमा हुनुहुन्छ, उहाँको साथमा हिँड्नुहुन्छ, तर पनि उनीहरूले प्रभु येशूलाई चिन्दैनन्। अनि प्रभु येशूले तिनीहरूलाई तिमीहरू के बारेमा कुराकानी गर्दैछौ भनेर भन्दाखेरि उनीहरू उदास भएर तक्क अडिन्छ। अनि ती 2 जना मध्ये क्लियोपास भन्नेले भन्छ कि हामी येशू नासरीको बारेमा कुराकानी गर्दैछौँ, जो अगमवक्ता हुनुहुन्छ अनि उहाँले ठुला शक्तिशाली कामहरू गर्नुभएको थियो, तर प्रधान पुजारीहरू र पुजारीहरूले उहाँलाई मार्ने, उहाँलाई मृत्युदण्ड दिए र उहाँलाई क्रुसमा तागे भनेर भन्छ। अनि के भन्छ, इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भनेर हामीले आशा गरेका थियौँ भने पनि भन्छ। प्रभु येशू मानिस भएर पृथ्वीमा रहनुहुँदा उहाँले ठुला आश्चर्य कर्महरू गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, परमेश्वरको राज्यको बारेमा बताउनु भयो अनि मानिसहरूले उहाँबाट एकदमै ठुलो आशा गरेका थिए। येशूले शान्ति दिनुहुनेछ, परमेश्वरको राज्य स्थापना गर्नुहुनेछ भनेर उनीहरू एकदमै उत्साहित भएका थिए। तर जब प्रभु येशूलाई क्रुसमा चढाइयो र प्रभु येशू क्रुसमा मर्नुभयो, तिनीहरूको आशा पनि मरेको थियो। तिनीहरू हतोत्साहित भए र अब के गर्नुपर्छ भनेर उनीहरू आतिन थाले। उनीहरूलाई के गर्नुपर्छ, के गर्ने उनीहरूलाई केही थाहा भएन। अनि हामी अघिको घटनामा हेर्छौँ कि पछिबाट जब ती 2 मानिसहरूलाई प्रभु येशूले आफूलाई चिनाउनुहुन्छ, उनीहरूको आँखा खोलिदिनुहुन्छ अनि उनीहरूले प्रभु येशूलाई चिन्छ, तब उनीहरूको मरेको आशा चाहिँ फेरि जीवित हुन्छ। त्यसरी प्रभु येशू जीवित हुनुभएको कारण उनीहरूको आशा पनि फेरि जीवित हुन्छ। त्यसरी नै हाम्रो निम्ति पनि प्रभु येशू जीवित भई उठ्नु भएको छ, त्यसै कारण हाम्रो आशा पनि जीवित छ अनि परमेश्वरले हामीलाई जीवित आशा दिनुभएको छ। हामी फेरि पनि पद 3 को अन्तमा लेखिएको कुरा हेर्नेछौँ। त्यहाँ लेखिएको छ, हामीलाई फेरि नयाँ जन्म दिनुभयो। यहाँबाट हामी पाउँछौँ कि परमेश्वरले हामीलाई नयाँ जन्म दिनुभएको छ। यो पनि परमेश्वरको काम नै हो। जब प्रभु येशूलाई हामी प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छौँ, हामीलाई उहाँले आत्मामा नयाँ जन्म दिनुहुन्छ। 2 कोरिन्थी 5:17 यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। साँच्चै नै प्रभु येशू ख्रीष्टमा हामी नयाँ भएका छौँ। अब हामी पद 4 हेर्नेछौँ। पद 4 हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको अविनाशी विशुद्ध र नष्ट नहुने हकको निम्ति। अर्थात् परमेश्वरले स्वर्गमा हाम्रो निम्ति अविनाशी विशुद्ध र नष्ट नहुने हक साँचेर राख्नु भएको छ। नयाँ संस्करणमा हामी यसलाई हकलाई उत्तराधिकार भनेर लेखेको पाउँछौँ। भविष्यमा पाउने यो स्वर्गीय हक अर्थात् उत्तराधिकार हामीले हाम्रो प्राकृतिक जन्मबाट पाएका होइनौँ, तर जब हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, परमेश्वरले हामीलाई नयाँ जन्म दिनुभयो, आत्मामा नयाँ जन्म दिनुभयो र आफ्नो छोराछोरी तुल्याउनु भयो। अनि हामी जान्दछौँ उत्तराधिकार भनेको बुवाको उत्तराधिकार उसको छोराछोरीले पाउँछ, त्यसरी नै परमेश्वर बुवाको उत्तराधिकार हामीले पाउँछौँ।
उहाँले हामीलाई साँचेर राख्नुभएको उत्तराधिकार भने संसारमा भएको जस्तै नाश हुने, अशुद्ध, नष्ट हुने कुराहरू होइन, तर हामी विश्वासीहरूलाई परमेश्वरले अविनाशी, विशुद्ध र नष्ट नहुने हक साँचेर राख्नुभएको छ। हाम्रो उत्तराधिकारले कसैले बदलन सक्दैन, कसैले लुट्न सक्दैन, कसैले मैलो पार्न सक्दैन। यो शुद्ध छ, यो चोखो छ, ताजा छ, नयाँ छ, स्थायी छ, यो निरन्तर रहिरहन्छ। अनि परमेश्वरले हामीलाई अनन्त जीवन पनि दिनुभएको छ। अब फेरि हामी पद 5मा हेर्नेछौँ। 5 पदमा यसरी लेखेको छ, तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिर समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएको छौ। अर्थात् परमेश्वरले हामीलाई मुक्तिको निम्ति सुरक्षित राख्नुभएको छ। परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा सुरक्षा दिनुहुन्छ। रोमी 8को 38 र 39मा यसरी लेखिएको छ, किनभने म पक्का गरी जान्दछु कि मृत्यु वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अर्थात् हामीलाई परमेश्वरको प्रेमबाट केही कुराले पनि अलग गर्न सक्दैन। परमेश्वरले हामीलाई पक्रिराख्नु भएको छ, परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ। हामीले पहिलो पत्रुस 1को 3देखि 5सम्म हेऱ्यौँ अनि त्यहाँबाट परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ भन्ने विषयमा हेऱ्यौँ। अनि हामीले हेऱ्यौँ कि परमेश्वरले हामीलाई ठुलो कृपा गर्नुभएको छ, परमेश्वरले येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभएको छ, परमेश्वरले हामीलाई जीवित आशा दिनुभएको छ, परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ, परमेश्वरले स्वर्गमा हाम्रो निम्ति अविनाशी, विशुद्ध र नष्ट नहुने हक साँचिराख्नु भएको छ, परमेश्वरले हामीलाई मुक्तिको निम्ति सुरक्षित राख्नुभएको छ भन्ने कुरा हामीले हेऱ्यौँ। हामीले हेऱ्यौँ भने हरेक सम्बन्धमा दुईवटा पक्ष हुन्छ। यदि अनि दुवै पक्षको आफ्नै जिम्मेवारी हुन्छ। परमेश्वरसँगको हाम्रो सम्बन्धको बारेमा भन्नुपर्दा परमेश्वरले आफ्नो जिम्मेवारी अर्थात् आफ्नो तर्फबाटको सबै काम गरिसिध्याउनु भएको छ। यूहन्ना 19:30मा पनि प्रभु येशू क्रुसमा मर्नुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, उहाँको आखिरी शब्द थियो, अब सिद्धियो। परमेश्वरले मुक्तिको निम्ति आफ्नो पुत्रद्वारा गर्नुपर्ने सबै काम गरिसिध्याउनु भएको छ। अब मुक्तिको निम्ति कुनै पनि काम गर्नु पर्दैन। तर तपाईँ र मैले पृथ्वीमा रहँदा केही जिम्मेवारीहरू निभाएको परमेश्वर चाहनुहुन्छ। आज अब भने हामी त्यो के हुन् त भनेर हेर्नेछौँ। दोस्रो बुँदा रहेको छ, परमेश्वरले हामीबाट के चाहनुहुन्छ। यसको लागि हामी पहिलो पत्रुस 1को 6देखि 9बाट हेर्नेछौँ। अनि पद 6मा यसरी लेखिएको छ, जसमा तिमीहरू अहिले दरकार परि गएमा अलि बेरको निम्ति नाना किसिमका परीक्षाको तकलिफमा पर्छौ, तापनि तिमीहरू खुबै रमाउँछौ भनेर यहाँ बताइएको छ। अर्थात् हाम्रो अहिलेको जीवनमा परीक्षा र समस्या आउँछन् भनेर जानेको परमेश्वर चाहनुहुन्छ। हाम्रो अहिलेको जीवनमा परीक्षा र समस्या आउँछन् नै। यहाँ अहिले भन्नाले हामीले अहिले जिरहेको जीवनलाई जनाउँछ। वर्तमान समयमा हाम्रो जीवन कष्टकर हुन सक्छ, हामीलाई परीक्षा र समस्याहरू आउन सक्छन्। कहिलेकाहीँ हामी विचार गर्छौँ, यदि मेरो विश्वास साँचो हो भने वा म साँचो क्रिस्चियन हुँ भने मलाई कुनै पनि समस्या हुँदैन, मलाई कुनै पनि कष्ट आइपर्दैन भनेर हामी सोच्न सक्छौँ। तर अनि जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ, समस्या आउँछ, हामीलाई लाग्छ कि कतै म परमेश्वरबाट टाढा पो भएँ कि, वा यदि म परमेश्वरको नजिक भएको भए म सधैँ खुसी हुनुपर्ने भन्ने यस्तो सोचहरू आउँछन्। तर त्यसो होइन। हामीले बाइबलको उपदेशक 3:4मा हेऱ्यौँ भने यसरी लेखिएको छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय। हामी मध्ये कतिजनाको अहिले हाँस्ने समय हुनसक्छ, नाच्ने समय हुनसक्छ, यो राम्रो कुरा हो। तर हामी मध्ये कतिजनाको निम्ति अहिले शोकको समय हुनसक्छ, समस्याको समय हुनसक्छ, रुने समय हुनसक्छ, कष्टको समय हुनसक्छ। हामीले बितेका दिनहरूमा
कोरोना भाइरसको कारण लकडाउन हुँदाखेरि धेरै समस्या भोग्नु पर्यो। कतिजनाले रोजगार गुमाए, कतिजनाले व्यापारमा घाटा भयो, कतिजनाको तनाव भयो, घरमा झगडाहरू भए, कतिको सम्बन्ध बिग्रियो, कतिको स्वास्थ्य बिग्रियो, अनि कतिले भने आफ्नो आफन्तहरू समेत गुमाउनु पर्यो। यस्तो बेला हामीले प्रश्न गऱ्यौँ होला, प्रभु किन भनेर हामीले प्रश्न गऱ्यौँ होला, हामी निराश भयौँ होला। बाइबलको भजन सङ्ग्रहमा हामीले पनि यस्तै विभिन्न भावनाहरूलाई समेटेर भजन लेखेको पाउँछौँ। हामी मानिसमा भावना भएको कारण कहिले हामी रुन्छौँ, कहिले हामी हाँस्छौँ, कहिले हामीलाई शोक गर्छौँ, कहिले हामी खुसी हुन्छौँ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि जसरी भजन सङ्ग्रहमा विभिन्न भावनाहरू समेटिए तापनि प्राय भजनको अन्त्य चाहिँ परमेश्वरको प्रशंसामा हुने गर्दछ। त्यसरी नै जब हाम्रो जीवनमा दुःख, कष्ट, समस्या अनि परीक्षाहरू आउँदछन्, तब हामीले हाम्रो भावनाहरू आए तापनि, विभिन्न किसिमका भावनाहरू आए तापनि हामी प्रार्थना साथ प्रभुमा स्थिर रहनुपर्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होस् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूलाई सुरक्षा दिनेछ भनेर भनिएको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि प्रभु येशू ख्रीष्ट जो पाप रहित हुनुहुन्थ्यो, उहाँलाई त जीवनमा समस्या आयो, कष्ट आयो भने हामी मानिसहरूलाई पनि समस्या आउँछ, कष्ट आउँछ, अनि यो स्वाभाविक कुरा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब भने हामी पद 7 देखि 9 पदमा लेखेको कुरालाई हेर्नेछौँ है। पद 7 देखि 9 मा यसरी लेखिएको छ कि तिमीहरूको विश्वासको प्रमाण नष्ट हुने सुनभन्दा ज्यादै किम्तीको हुनाले यो आगोबाट जाँचिने भए तापनि येशू ख्रीष्टको प्रकाशमा प्रशंसा, महिमा र आदरमा पाइयोस्, जसलाई तिमीहरूले नदेखे तापनि तिमीहरू प्रेम गर्छौ, जसलाई तिमीहरू अहिले देख्दैनौ तापनि विश्वास गरेर अवर्णीय आनन्द र महिमाको भरपुरीले तिमीहरू उहाँमा अत्यन्तै रमाउँछौ र तिमीहरूका विश्वासको फल अर्थात् तिमीहरूको आत्माको मुक्ति पाउँछौ। हामीले यहाँबाट हेर्न सक्छौँ कि हाम्रो विश्वास जाँचिँदा साँचो प्रमाणित भएको परमेश्वर चाहनुहुन्छ। हाम्रो विश्वास एकदमै किम्ती छ, हाम्रो विश्वासको परिणाम एकदमै किम्ती छ, एकदमै मूल्यवान छ। हामीले सुनलाई हेऱ्यौँ भने जब सुनलाई आगोमा राखिन्छ तब त्यो आगोमा राख्दाखेरि सुनलाई आगोमा राख्दाखेरि त्यो सुनमा भएको अशुद्धताहरू हटेर जान्छ अनि त्यो अझ बलियो अनि चहकिलो हुन्छ। त्यसरी नै जब हामीलाई हाम्रो विश्वासलाई आगोमा जाँचिन्छ, त्यो चाहिँ हामीलाई विश्वासमा दरिलो बनाउन, हामीलाई शुद्ध पार्न अनि हाम्रो सहनशीलताको जाँच गर्नलाई हुने गर्दछ। त्यसैले हामीलाई जीवनमा दुःख, कष्ट, समस्या, जाँचहरू आउँदा त्यसले चाहिँ जब आउँछ त्यस्तो आउँछ अनि त्यसले चाहिँ हाम्रो विश्वास कस्तो छ भन्ने कुराहरू जाँच्ने गर्दछ। अनि हाम्रो जीवनमा जब दुःख, कष्ट, समस्या आउँछ तब हामी के गर्छौँ त, यो सोच्नुपर्ने विषय छ। अनि हाम्रो जीवनमा विभिन्न समस्याहरू, कष्टहरू आउँछन्। कहिलेकाहीँ आफ्नै गल्तीको कारणले गर्दा हाम्रो जीवनमा समस्याहरू आउँछन्, त कहिलेकाहीँ भने हामीले गल्ती नै नगरे तापनि समस्या, दुःख, कष्टहरू आउने गर्दछ। जस्तो सुकै कारणले समस्या आए तापनि हामीले परमेश्वरमा विश्वास गर्न भने छोड्नु हुँदैन। यस्तो अवस्थामा जब समस्याहरू आइपर्छ, हामीले परमेश्वरले हाम्रो निम्ति गरिदिनु भएको कार्यलाई हेरेर, उहाँले हामीलाई दिनुभएको उत्तराधिकारलाई हेरेर र प्रभु येशू ख्रीष्टलाई हेरेर हामी विश्वासमा स्थिर रहनुपर्छ। हामी धैर्य गरेर विश्वासमा स्थिर रहनुपर्छ। अनि जब हाम्रो निम्ति हामीलाई ठुलो जीवित आशा छ, हामीलाई नयाँ जीवन, हाम्रोलाई नयाँ जीवन छ, अनन्त जीवन छ, हाम्रोलाई सुरक्षा छ अनि हाम्रो निम्ति स्वर्गमा अविनाशी अनि विशुद्ध नष्ट नहुने हक साँचेर राखेको छ भनी जानेर जुनसुकै परिस्थितिमा, जुनसुकै कठिनाइ अवस्थामा पनि जब हामी परमेश्वरमा रमाउँछौँ र आनन्द गर्न सिक्छौँ, तब परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कार्यहरू हामीले बुझेको ठहरिन्छ। अनि यदि हामी जाँचबाट भएर जाँदा परमेश्वरमा स्थिर रह्यौँ भने यसैबाट प्रमाणित हुन्छ कि हाम्रो विश्वास साँचो हो र हाम्रो विश्वासको फल हाम्रो आत्माको मुक्ति हो,
हाम्रो मुक्तिको निश्चयता हो। अनि हाम्रो जीवनमा एकपछि अर्को गरी आएको समस्याहरूले चाहिँ हामीलाई अझ विश्वासमा दरिलो बनाइरहेको हुन्छ। त्यसैले जब हाम्रो जीवनमा समस्याहरू आउँछन् हामी आत्तिनु पर्दैन। अनि जब हाम्रो विश्वास साँचो प्रमाणित हुन्छ तब प्रभु येशू ख्रीष्टको प्रकाशमा हामीले प्रशंसा महिमा र आदर पाउनेछौँ भनेर भनिएको छ। साँच्चै प्रभु येशूबाट प्रशंसा पाउनु, महिमा पाउनु, आदर पाउनु कति धन्यको कुरा हो है। हामीले याकुब 1:12 पनि हेऱ्यौँ भने यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। साँच्चै जब हामी आपद विपदमा स्थिर रहन्छौँ अनि दुःख समस्याहरू आउँदा स्थिर भयौँ भने परमेश्वरले हामीलाई जीवनको मुकुट दिनुहुनेछ भन्ने कुरा हामीले आज हेऱ्यौँ। अहिलेसम्ममा हामीले हेऱ्यौँ पहिलो पत्रुस 1:3-9 हामीमा खण्डमा रहेर हामीले परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ र परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने विषयमा हेऱ्यौँ। अनि परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ भन्ने कुरालाई हामीले एउटा वाक्यमा उत्तर दिँदा परमेश्वरले येशू ख्रीष्टलाई पुनर्जीवित पार्नु भएको छ, जसको कारण हाम्रो निम्ति जीवित आशा छ, जसको कारण हाम्रो निम्ति नयाँ जीवन छ, जसको कारण हाम्रो निम्ति अवर्णीय आशिष छ, जसको कारण हाम्रो निम्ति विशुद्ध नष्ट नहुने हक साँचेर राखेको छ है। परमेश्वरले येशू ख्रीष्टलाई पुनर्जीवित पार्नु भएको छ। अनि अर्को प्रश्न चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने प्रश्नलाई एउटा वाक्यमा उत्तर दिँदाखेरि परमेश्वरमा हाम्रो विश्वास साँचो प्रमाणित भएको परमेश्वर चाहनुहुन्छ। आजको दिनमा हामीले प्रभु येशू पुनरुत्थान हुनुभएको छ भन्ने कुरालाई मनन गर्न सकौँ, हाम्रो विश्वास साँचो विश्वास छ कि छैन भनेर निश्चित गर्न सकौँ र पुनरुत्थानको जीवित आशामा रमाउँदै जीवित भई उठ्नु भएको प्रभु येशू ख्रीष्टको बारेमा कसै न कसैलाई बताउने अथोट गरौँ, उहाँको बारेमा कसै न कसैलाई सुसमाचार सुनाउने अथोट गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो वचनको लागि। अनि यो वचन हामीले सुन्ने मात्र नभएर यसलाई साँच्चै नै पालन गर्न सकौँ। तपाईँले नै हामीलाई सहायता गर्नुभएको होस्। तपाईँले हाम्रो निम्ति गर्नुभएको कार्यलाई स्मरण गर्दै प्रभु हामीलाई तपाईँले दिनुभएको जिम्मेवारी हामीले पुरा गर्न सकौँ, तपाईँमा विश्वासमा स्थिर भइरहन सकौँ, हरेक परिस्थितिमा रमाउन सकौँ। प्रभु यो हामी आफ्नै बल र शक्तिले गर्न सक्दैनौँ, तपाईँ पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहोस् र हाम्रो जीवनबाट तपाईँले महिमा लिनुभएको होस्। धन्यवाद परमेश्वर, तपाईँले प्रभु यसलाई जीवित पार्नु भएको छ र हामीलाई जीवित आशा दिनुभएको छ। प्रभु धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्दछौँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।